आज सबभन्दा पहिला मैले चाहिँ अब यो एप्पल साइडरको बनाउने तरिका यहाँहरूलाई बताउँछु। सबभन्दा पहिला हामीले चाहिँ यो 2 चम्चाले चाहिँ 2 चम्चा चिनी हामीले राख्छौँ ठुलो चम्चाले। र यसमा चाहिँ हामीले 1 लिटर पानी राख्नुपर्छ। यो चाहिँ 2 लिटरको भाडा हो, तर मैले 1 लिटरको पानी अब मैले यहाँ राख्दैछु। 1 लिटरसम्मको पानी राखेर हामीले घोल्छौँ। हजुरहरूले मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद। र यो 1 लिटरको पानी राखेपछि हामीले यसलाई बिस्तारै घोल्ने। चिनी र पानीलाई हामीले घोल्छौँ र यसलाई हामीले एकछिन छोडिदिन्छौँ। र म अब यसलाई चाहिँ मैले यो एप्पल 2टा छ, स्याउ 2टा र म काट्दैछु यसलाई चाहिँ। अब यसलाई हामीले बियाहरू चाहिँ हामीले निकाल्नुपर्छ। यो बियाहरू चाहिँ राख्नु हुँदैन, पोइजन हुन्छ। सकेसम्म यो बियालाई चाहिँ राम्रोसँग निकालेर काट्नुपर्छ। यो साइजमा काट्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। अब हामीले यो चिनी र पानीको घोलिसकेपछि अब यसलाई हामीले एप्पल यसमा डुबाइदिने, यसलाई हामीले राखिदिने। र यसको अघि मैले अब बनाएको जुन एप्पल साइडर छ नि त्यसको चाहिँ मैले एउटा यसको बिउ राखेको छु। यसलाई चाहिँ अब हामीले यसमा खनाइदिने र यसलाई हामीले घोल्ने, मजाले घोल्ने। यो घोलिसकेपछि यसलाई हामीले चाहिँ दिनको 1 टाइम हामीले यसरी नै चलाउनु पर्छ। र यसको चाहिँ बबल्स नआएसम्म हामीले चाहिँ यसलाई दिन 1 पटक चाहिँ हामीले चलाउने। र अझ हामीले यसको चाहिँ हामीले के भने मदर जुन हामीले आएको थियो, यो मदर राख्यो भने चाहिँ अझ सजिलोसँग हामीले चाँडै चाहिँ यो एप्पल साइडर बनेको हामीले देख्न पाउँछौँ। र मैले त्यसकै लागि चाहिँ मैले यो एउटा राखिदिएछु। र यसपछि चाहिँ हामीले चाहिँ एउटा मलमलको कपडा भए पनि हुन्छ। र मैले चाहिँ यो पेपर राखेको छु। यो पेपरले चाहिँ छोपिदिने। यसरी छोपिदिन्छौँ। यसलाई चाहिँ हामीले चाहिँ किरा नजाओस् भनेर हामीले चाहिँ यसलाई चाहिँ छोपिदिएको हो। र यसलाई चाहिँ हामीले घाम पारेर राख्नु हुँदैन। यसलाई चाहिँ हामीले घाम नआउने ठाउँमा राखिदिनुपर्छ। घाम नआउने जुन चाहिँ ठाउँमा हुन्छ त्यहाँ राखिदियो भने चाहिँ सेफ हुन्छ। र दिनको एकचोटि यहाँहरूले चाहिँ चलाउन कहिले पनि नबिर्सिनु होला। बबल्स अनि एउटा याद गर्नुपर्ने चाहिँ हामीले जबसम्म बबल्स हाम्रो आइरहेको हुन्छ त्यो बेलासम्म हामीले दिनको एकचोटि चलाउने। र त्यसपछि बबल्स नआएपछि यसलाई चाहिँ हामीले छानेर चाहिँ हामीले छुट्याउनु पर्छ। यो 2-3 हप्ताको भयो। यसमा चाहिँ माथि मदर आएको छ र हामीले यसमा चाहिँ आज यो स्याउ र झोललाई छुट्याउँछौँ। यो 2 महिनाको भयो। यसमा पनि माथि हजुरहरूले हेर्नुभयो होला, यहाँनिर देख्नुभयो होला, यो माथि मदर आएको छ मजाले। यो 2 महिनाको भयो। र यो चाहिँ योभन्दा पहिला हामीले बनाएको थियौँ। यसमा चाहिँ 4 महिनाको भयो। यसमा पनि माथि मदर आएको छ मजाले। यो माथि आएको चाहिँ मदर हुन्छ। यो तलको पनि छ, तर तललाई चाहिँ मदर भनिँदैन। यो चाहिँ मैले दिनदिनै खाएको छु। यो चाहिँ 5-6 महिनाको हो। यो चाहिँ
म अब तपाईहरुलाई चाहिँ मैले अब आज मदर निकालेर देखाउँछु। यो मैले पहिल्यै एउटा चाहिँ मदर निकालेर राखिसकेको छु। यो चाहिँ यहाँ भाडामा राखिसकेको छु। अब म सबभन्दा पहिला मैले यो 4 महिनाको भएको मदर चाहिँ म निकालेर यहाँलाई देखाउँछु। यस्तो बाक्लो हुन्छ, यो मदर हो। म अब यसलाई भाडामा राख्छु। यो बाक्लो हुन्छ, यही हो मदर। र म अब यो 2 महिनाको पनि मैले यसबाट मदर आइसकेको छ। म हजुरहरूलाई देखाउँछु। यो पनि 2 महिनाको मदर। यो चाहिँ असाध्यै बाक्लो निस्केको छ। यो राम्रो पनि हुन्छ, यस जति बाक्लो निस्क्यो उति राम्रो पनि भनिन्छ। यो 2 महिनाको चाहिँ अति राम्रो निस्केको छ। र म यहाँ यसरी राख्ने यो भाडामा। र यो चाहिँ 2-3 हप्ताको हो। यो मदर पनि म हजुरहरूलाई देखाउँछु बिस्तारै। यो चाहिँ अब स्याउ र स्याउको टुक्रा र अब यो झोलको टुक्रालाई चाहिँ हामीले छान्नु पनि बाँकी छ। र यसरी निकालेर हामीले यसरी, यो चाहिँ अलिकता डिफिकल्ट हुन्छ, त्यसपछि त्यही पनि म राख्दैछु यसलाई चाहिँ। यो मैले अब यो स्याउको चोक्टा र यो झोल चाहिँ मैले छुट्याएँ। र यो चाहिँ हाम्रो चाहिँ यो मुस्ताङको अर्ग्यानिक स्याउबाट बनेको हो। र यो अर्ग्यानिक एप्पल साइडर आज बनेको छ। र यसमा चाहिँ हाम्रो यो मदर पनि अति नै राम्रो यसपालि बनेको हुनाले म अति नै खुसी छु। अझ असाध्यै बाक्लो छ। अघि हजुरहरूलाई पनि मैले देखाएँ र अहिले फेरि पनि देखाउँछु। असाध्यै राम्रो ठुलो यो बाक्लो बनेको छ। यसरी बन्दाखेरि चाहिँ हाम्रो एकदम ओरिजिनल अर्ग्यानिक मुस्ताङको स्याउले बनाएको जस्तै गरिकन यो मदर निस्केको हुनाले चाहिँ हाम्रो एकदम राम्रो एप्पल साइडर हुन्छ। यसको लागि चाहिँ हामीले यति चाहिँ बुझ्नुपर्छ। र हामीले चाहिँ अब मैले चाहिँ यहाँनिर यस्तो गरेको छु कि सजिलोको लागि म आफैलाई पनि कति हप्तामा कुन टाइममा मैले कति गते राखेँ, कुन तारिखमा राखेँ, कुन तारिखमा मैले निकाल्ने, यो 2 हप्तापछि भनेर चाहिँ त्यो मेमोरिजको लागि मैले लेख्ने गरेको छु। र हजुरहरूले पनि यसरी नै लेख्नुहोस्। मैले यो पनि मैले लेखेर राखेको, यो मेरो 2 महिनाको भनेर, र यो पनि मेरो 4 महिनाको भनेर मैले लेखेर यसरी राखेको छु। अनि मलाई याद हुन्छ। र तपाईहरूले पनि यसरी नै लेख्ने गर्नुहोस्। असाध्यै सजिलो हुन्छ र कन्फ्युज पनि हुँदैन। हामीले अब यो भाँडाको चाहिँ मैले चाहिँ अब यो दिनदिनै खान हुने यो बोतलमा राख्दैछु। हामीले चाहिँ सकभर चाहिँ मेटलको युज नगर्नु नै राम्रो हुन्छ। त्यसैले चाहिँ मैले यो युज गरेको छु, सानो कप लिएर यसमा राख्नको लागि नपोखोस् भनेर। अब यसलाई बिस्तारै हामीले राख्छौँ। यसमा राख्दै जाने, जति ठुलो मुख भएको भाँडा हुन्छ उति नै हाम्रो चाहिँ यो मदर आउन चाहिँ राम्रो देखिन्छ। यो सानो बोतलमा हामी दिनदिनै युज पनि गर्छौँ र त्यसमा चाहिँ हामी त्यति मदर देखिँदैन। आए तापनि सानो पनि हुन्छ र त्यति राम्रो किसिमले देखिँदैन। लगभग अब यो चाहिँ भरिँदैछ। एक भाँडाले हामीलाई दिनको लागि पुग्ने हो। अब यो हाम्रो एप्पल साइडर चाहिँ तयारी भयो दिन खानको लागि। यो भाँडा निकालेँ। मेरो यो एप्पल साइडर किन्दाखेरिको यो पहिलोको भाँडा हो। मैले यसमा नै पहिलोचोटि मैले बनाएर राखेको छु। मलाई सजिलो पनि हुन्छ। हजुरहरूसँग म आज एकदम खुसी छु। आज मेरो चाहिँ यो मदर बनेको चाहिँ असाध्यै राम्रो बनेकोले मैले हजुरहरूसँग खुसियाली पनि मैले सेयर गर्न पाएको छु। यो जति राम्रो भयो
यो जति बाक्लो भयो उति नै राम्रो हुन्छ र सक्सेस पनि हुन्छ यो एप्पल साइडर बनाएकोमा। र मैले यो जति बनाएर मैले यो एप्पल साइडर हजुरहरूलाई देखाएको छु, यो तयारी पनि भएको छ। यो चाहिँ प्योर अर्ग्यानिक हो, यसमा प्रिजर्भेटिभ र केमिकल मिसाएको हुँदैन। यो चाहिँ एकदम स्वास्थ्यको लागि असाध्यै राम्रो हुन्छ, स्वास्थ्यदायक। बजारमा किनेको चाहिँ हाम्रो त्यस्तो एकदम अर्ग्यानिक हुँदैन र मदर पनि त्यति पाइँदैन, तर हामीले घरमा बनाएको चाहिँ विथ मदर अर्ग्यानिक हामीले चाहिँ यो एप्पल साइडर बनाउन सकिन्छ। र यो हामीले चाहिँ मासु बनाउँदाखेरि, मासु सेकुवाहरू बनाउँदाखेरि, तरकारीहरू बनाउँदाखेरि, कुनै पनि एउटा भेराइटिजहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ यो एप्पल साइडर राख्दा असाध्यै स्वादै अर्को हुन्छ र हामीलाई लाभदायक पनि हुन्छ। र यो चाहिँ स्पेसली तपाईहरुलाई पेटको रोगको लागि पनि राम्रो र ब्लड प्रेसर सुगरको लागि त झनै राम्रो हुन्छ। मैले पनि यसरी नै घरमा युज गरेको हुनाले मलाई लाभ भएको छ र यही कुराहरू हजुरहरूलाई मैले शेयरिङ गरेको छु। र केही कुरा तपाईहरुलाई शेयरिङ गर्नु छ, केही कमेन्ट्स गर्नु छ भने चाहिँ मेरो तलको कमेन्ट्समा हजुरहरूले चाहिँ लेखिदिनु होला, त्यसको जवाफ म दिन्छु तपाईहरुलाई। र मेरो यो च्यानललाई चाहिँ हजुरहरूले लाइक गरिदिनुस्, शेयरिङ गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्। हेरिदिनु भएकोमा, बुझिदिनुको भएकोमा धेरै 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 धन्यवाद।